मानव सेवा नै माधव सेवा हो भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै जोरबंग्लो सुकिया खण्ड अधीनस्थ छोटा पुबुङको स्थानीय समाज ग्राम सेवक समाजले खरसाङको रोहिणीमा रहेको वृद्ध आश्रममा आवश्यक सर सामग्री प्रदान गरेको छ। बिहिबार समाजका एक प्रतिनिधि टोली वृद्ध आश्रम पुगी आश्रम प्रभारी उषा तामाङसँग भेट गरेर केही आर्थिक सँगै आवश्यक खाद्यान्न सामग्रीहरू प्रदान गरेको बताइएको छ। उल्लेखनीय छ, विगत केही वर्षदेखि ग्राम सेवक समाजले गाउँमा क्रमशः श्रीमद् भागवत देवी अनि महाशिव पुराणको आयोजना गर्दै आइरहेको छ। उक्त पुराणमा दान स्वरूप उठेका राशि लगायत सर सामग्रीहरू समाजका प्रतिनिधिहरूले वृद्ध आश्रममा प्रदान गरेका हुन्। समाजको पक्षबाट छत्रसिंह निरौलाले सम्पूर्ण सहयोगीहरूप्रति आभार प्रकट गरेका छन्। यस्तो वृद्ध आश्रममा बस्ने वृद्धाका परिवारका सदस्यहरूले पनि आफ्नो सदस्यहरूको अवस्था बुझ्न आइदिने समाजका सभापति मदन थापाले अनुरोध गरेका छन्। यसको साथै अर्को वृद्ध आश्रम खोल्नुपर्ने परिस्थिति सिर्जना नहोस् भन्ने विषयमा सबैले ध्यान पुर्याउनु पर्ने तिनले अनुरोध गरेका छन्। जोरबङ्गलो सुकिया खण्ड अन्तर्गत छोराकुबुङ ग्राम सेवक समाजबाट यहाँनिर रोहिणी ओल्ड एज होममा यहाँनिर हामी उपस्थित भएका छौँ र यहाँनिर उपस्थित हुनुको प्रमुख कारण चाहिँ हाम्रो रहेको छ, विगत 2019 अनि 2020 र 2023 हामीले 3 वर्ष, पहिलो वर्ष हामीले श्रीमद् भागवत महापुराण, दोस्रो वर्ष हामीले देवी महापुराण र यो तेस्रो वर्ष हामीले शिव महापुराण लगाएका थियौँ र उक्त पुराण लगाए पश्चात हामीलाई दार्जिलिङ जिल्लाभरिका सम्पूर्ण भक्तजनहरू र छोटा पुबुङका सम्पूर्ण भक्तजनहरूबाट हामीलाई उक्त कार्य गर्नको निम्ति हामीलाई सहयोगहरू प्राप्त भएको थियो र हामीले त्यस पुराण सम्पन्न गरे पश्चात हामीसँग प्रसाद स्वरूप बाँचेका खाद्य सामग्री साथै हाम्रा केही दान पुण्य गर्नको निम्ति हामी यहाँनिर आज वृद्ध आश्रममा यहाँनिर हामी भेला भएका छौँ र छोटा पुबुङ ग्राम सेवक समाज एउटा माध्यम भएर यहाँनिर आएको छ र हामीलाई सहयोगको भावना लिएर सबै सबै भक्तजन महानुभावहरूले हामीलाई सहयोग पुर्याउनु भएको थियो र त्यही सहयोगको प्रसाद लिएर चाहिँ हामी ग्राम सेवक समाजका सदस्यहरू यहाँनिर उपस्थित भएका छौँ र यहाँनिर आएर हामीले यहाँका इन्चार्ज उषा तामाङज्यूसँग हामीले धेरै कुराकानी गऱ्यौँ र यहाँनिर अहिले हालमा 19 वृद्धजनहरू रहेको उहाँको मुखारविन्दबाट हामीले सुन्न पायौँ र ती वृद्धजनहरूलाई हामीले यो प्रसाद स्वरूप के खाद्य सामग्री र केही आर्थिक सहयोग पनि हामीले यहाँनिर लिएर आएका छौँ र यस विषयलाई अझ प्रष्ट पारिदिन म हामी सभापति श्री मदन थापाज्यूलाई केही शब्द राखिदिने म हार्दिक निवेदन गर्छु। नमस्कार, हामी छोटाको ग्राम सेवा समाजको तर्फबाट हामी यहाँ उपस्थित भएका छौँ। हामीले आजभन्दा धेरै साल अगाडि 3 हामीले जुन चाहिँ यो शिव महापुराणहरू आयोजन गऱ्यौँ त्यस बापत हामीले त्यही सम्झिरहेका थियौँ कि यो वृद्ध आश्रममा पनि हामीले केही हामीले बचाउन सक्यौँ र हाम्रोमा केही रहल उब्रे भन्ने सामग्री उब्रे हामी त्यहाँ पनि लगेर हामीले केही यी वृद्धहरूलाई पनि हामीले सहयोग गरौँ भन्ने जुन हामीले एउटा वचन बाध्य गरेको थियौँ र त्यो वचनलाई आज पुरा गर्न हामी त्यहाँनिर हामी 10 टोली ग्राम सेवा समाजको तर्फबाट हामीले यो बचाएको सरसामानलाई लिएर अनि केही अनुदान पनि उहाँहरूलाई हामी सहयोग गरौँ जसमा कि ती अनुदानले हाम्रो यहाँ वृद्ध उहाँहरूलाई हेरेर अनि उहाँहरूको परिवारहरूले उहाँहरूलाई कस्तो प्रकारले कुन अवस्थामा उहाँहरूले यहाँ छोडेर जानुभएको छ अनि उहाँहरूको अवस्था के कस्तो छ उहाँहरूले पनि बुझिदिउन् अनि यसरी कतिजना हाम्रो यी वृद्धहरू छन् जस्ता यहाँनिर ल्याउन सकेको छैनन् अनि उहाँहरूले कतिले चाल पनि पाउन सकेको छैनन् उहाँहरूलाई पनि कसैको सहयोग र यो हामीले जुन चाहिँ यो च्यानल मार्फत हामी दिन्छौँ अनि पेपर मार्फत दिन्छौँ त्यो हेरेर पनि उहाँहरूले पनि उहाँहरूको ती वृद्धहरू जो चाहिँ अचल अवस्थामा छन् कसैको सहयोग पाउन सकेको छैन उहाँहरूलाई पनि यहाँनिर ल्याएर उहाँहरूको उपचार र उहाँहरूको अन्तिम दिनसम्मलाई ल्याइदिने अनि उहाँहरूलाई उपचार गरिदिने म स्वयं ग्राम सेवक समाजको तर्फबाट उहाँहरूलाई पनि अनुरोध गर्दछु अनि आउने दिनहरूमा पनि हामीले यसरी नै केही पुण्य
कार्यहरू गर्यो भने रहेको रकमहरू अथवा रहल हाम्रो सामग्रीहरू ल्याएर हामी फेरि पनि यहाँहरूलाई हामी सुम्पिने हाम्रो प्रण वचन हामीले बाध्य गरेको छौँ। मेरा छोटा पुपुका हाम्रा जति ग्राम सेवक समाजका यहाँ हाम्रा दाजुभाइहरू आउनु भएको छ, यहाँ ओल्ड एजमा जो वृद्धहरूलाई सम्झेर उहाँहरूले एउटा दान पुण्य काम गरेर जानुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद अनि आशीर्वाद। विशेष उहाँ भाइहरू सबै नै पहिला पनि आउनुभएको थियो र यहाँको अवस्था हेरेर चाहिँ उहाँहरूले आज जति पनि पूजापाठ लगाएर यहाँ आउनु गरेको छ, उहाँहरूले त्यो पनि यहाँ हाम्रो वृद्धहरूलाई नै बरु दान पुण्यमै दिउँ भन्ने उहाँहरूको विचारले यहाँ आउनुभएको छ र धेरै धेरै धन्यवाद छ। यस्तै प्रकारले जसरी उहाँहरूको सोचलाई अगाडि बढ लग्यो त्यसरी नै हाम्रो अरू दाजुभाइहरू पनि तपाईँहरूको यहाँ बाजे बोजूहरू बाबाआमाहरू हुनुहुन्छ, यसो हेर विचार गरिदिनुहोस् भन्ने मेरो निवेदन गर्दछु।